नमस्कार साथीहरु। फाइनली तपाईहरु पनि राइट शेयरको पर्खाइमा हुनुहुन्थ्यो भने दुईटा कम्पनीले चाहिँ राइट शेयरको अनुमति पाइसकेको छ धितोपत्र बोर्डबाट हैन। अब जस्तो तपाई नेपाल धितोपत्र बोर्ड 7 को चाहिँ अनुमतिको पर्खाइमा रहेको चाहिँ बलेफी हाइड्रोपावर कम्पनी लिमिटेड चाहिँ कार्तिक 4 गते राइट शेयरको अनुमति चाहिँ पाइसकेको छ। कम्पनीले चाहिँ पेड अफ क्यापिटलको चाहिँ 1:1 को अनुपातमा 1:1 को अनुपातमा चाहिँ अर्थात् तपाई 7% को अनुपातमा चाहिँ 1 अर्ब हैन 1 अर्ब 82 करोड 79,70,000 मूल्य बराबरको चाहिँ 100 रुपैयाँ अंकित मूल्यका दरले 1 करोड 82,79,700 किता हकबाट चाहिँ जारी गर्ने भएको छ। कम्पनीले चाहिँ इस्यु म्यानेजरको रूपमा चाहिँ एनएमबीएस क्यापिटललाई चाहिँ नियुक्त गरिसकेको छ। यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ एनएमबीएस क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्त गरिसकेको छ। कम्पनीको राइट शेयर निष्कासन बाँडफाँड लगायत सम्पूर्ण कार्यहरू चाहिँ एनएमबीएस क्यापिटलले नै गर्नेछ। यो कम्पनीको राइट शेयर भन्नुको लागि चाहिँ बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको चाहिँ छैन हैन। कम्पनीको चाहिँ राइट शेयर भन्नुको लागि चाहिँ बुक क्लोज डेट भन्दा एक दिन अगाडिसम्म चाहिँ नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले मात्र यो कम्पनीको चाहिँ राइट शेयरमा आवेदन दिन पाउनेछन्। हालसम्म चाहिँ यो कम्पनीको बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको चाहिँ छैन। अब केही दिनभित्र चाहिँ यो कम्पनीको चाहिँ बुक क्लोज डेट चाहिँ तोकिनेछ। यसको बारेमा थप केही अपडेट आउने बित्तिकै तपाईहरुले चाहिँ यस च्यानल मार्फत जानकारी दिने नै छु। च्यानललाई सब्स्क्राइब गर्नुभयो भने च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला। तपाईसँग यो कम्पनीको शेयर अलरेडी छ अथवा तपाईहरु किन्ने सोचमा हुनुहुन्छ भने अब तपाईहरुले चाहिँ स्विचेबल टाइममा यसको मूल्य अलिकति घटेको बेलामा तपाईले चाहिँ एकुमुलेट गरेर राख्न सक्नुहुन्छ। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 490 यसको हाई थियो, लोमा चाहिँ 196 रुपैयाँसम्म पनि झरेको थियो हैन। अब यसको क्वार्टर 4 को रिपोर्ट अनुसार यसको ईपीएस हेर्ने हो भने माइनसमा छ है, -22.96 यसको ईपीएस छ। अब पी हेर्नु भने माइनसमै छ 19.08। अब रिटर्न इक्विटी हेर्नु भने 0% छ। बुक भ्यालु हेर्ने भने नर्मली हामीले 100 रुपैयाँमा किन्ने शेयर हो। अब यसको बुक भ्यालु हेर्ने हो भने तपाईको 53 रुपैयाँ 20 पैसा यसको चाहिँ बुक भ्यालु छ है। अब यसको शेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 80% शेयर छ। पब्लिकमा एकदम कम छ 9. पब्लिकमा चाहिँ 9.60% यसको शेयर छ। लकिङ होल्डिङमा चाहिँ यसको 10.40% शेयर छ। अब यसको लगभग लकिङ होल्डिङ खुल्ने टाइम हुँदैछ 3 वर्षको टाइम हुन्छ भने 2022 मेमा लिस्टेड भएको कम्पनी हो। अब यसको टाइम हुँदैछ है। अब यसको खर्चको सम्बन्धमा हेर्ने भने कस्ट पर मेगावाट भनेको 21.26 करोड चाहिँ यसको 1 मेगावाट बनाउँदा खर्च भएको पनि छ हैन। अब त्यसै गरेर यसको फाइनान्सियल इन्डिकेटर हेर्ने पेड अफ क्यापिटलमा कुनै परिवर्तन भएको छैन हैन। अब टोटल इक्विटी चाहिँ 42.39% ले माइनस घटेको छ। ऋण बढाएको छ यसले 2.39% ले। अब यसले रेभेन्यू बढाएको छ 57.28% र ग्रस प्रॉफिट चाहिँ 49.9% ले बढाएको छ। अब अन्य कुराहरु चाहिँ बुक भ्यालु 42% ले घटाइदिएको छ। एकदम नराम्रो कुरा हो। चाहिँ यो अन्य इन्डिकेटरहरु बढाउनुमा चाहिँ यसले एकदमै राम्रो जोड दिनुपर्ने अवस्था छ हैन। अब यसको डिभिडेन्डको सम्बन्ध हेर्ने हो भने अहिलेसम्म कुनै डिभिडेन्ड दिएको छैन यसले चाहिँ है। अब तपाईले पनि यो कम्पनीको फन्डामेन्टल राम्रो लाग्छ हैन, सबै इन्डिकेटर राम्रो लाग्छ, तपाईसँग अलरेडी यो कम्पनीको शेयर छ भनेपछि अब यसको राइट शेयरको मिति चाहिँ तोकिसकेको छ हैन। तपाईले चाहिँ अब बुक क्लोज डेट भन्दा पहिल्यै चाहिँ कारोबार गरेर यो कम्पनीको राइट शेयर चाहिँ 100% राइट शेयर तपाईले खान चाहिँ सक्नुहुन्छ। अब दोस्रो कम्पनी छ राइट शेयर एप्रुभ भइसकेको कम्पनी छ लिबर्ट इनर्जी कम्पनी लिमिटेड हैन। अब यो कम्पनीले नेपाल धितोपत्र बोर्ड अर्थात् 7 को पाइपलाइनमा रहेको कम्पनी हो यो पनि हैन। यो कम्पनीले पनि असोज 23 गते चाहिँ यसले स्वीकृति प्राप्त गरिसकेको छ। अब कम्पनीले चाहिँ 1:0.5 अर्थात् तपाईको चाहिँ कति भनेपछि जस्तै 100 किता छ भने तपाईले 50 किताको लागि हैन, 10 किता भने 5 किताको लागि भने 50% हो है। 0.50 भनेको 50% को लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब प्रति किता 100 रुपैयाँ अंकित मूल्यकै दरले चाहिँ 75 करोड मूल्य बराबरको 75 लाख किता चाहिँ यसले निष्कासन गर्नेछ। यो कम्पनीको राइट शेयर भर्नुको लागि चाहिँ बुक क्लोज डेट भन्दा एक दिन अगाडिसम्म नेप्सेमा कारोबार भई कायम शेयरधनीहरूले मात्रै यो कम्पनीको शेयर चाहिँ भर्न पाउनेछन् हैन। अब इस्यु म्यानेजरको रूपमा परबु क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ अहिले। अब यो कम्पनीको राइट शेयर निष्कासनदेखि लिएर बाँडफाँडदेखि हरेक कार्यहरू सम्पूर्ण कार्यहरू चाहिँ यो परबु क्यापिटल लिमिटेडले चाहिँ गर्ने नै छ। अब हालसम्म यो कम्पनीको बुक क्लोज डेट चाहिँ तोकिएको छैन। अब केही दिनभित्र बुक क्लोज डेट तोकिनेछ।
अब धितोपत्र बोर्डले चाहिँ अब अन्य कम्पनीहरूको चाहिँ आइपिओ एफपिओ राइट सेयरहरू पनि स्वीकृति दिने क्रम जारी नै छ। आशा गरौँ अब छिट्टै चाहिँ अन्य कम्पनीहरूको आइपिओ एफपिओ राइट सेयरहरू चाहिँ हामीले अप्लाई गर्न पाउने नै छौँ हैन। अब यसको चाहिँ फन्डामेन्टल हेरौँ। अब त्यसपछि यो 2020 मा लिस्टेड भएको कम्पनी हो। अब 52 हप्ता हाई हेर्ने हो भने 332 हाई थियो, लोमा 138 सम्म झरेको कम्पनी हो। अब यसको इपीएस हेर्ने हो भने माइनसमा 2.44 यसको इपीएस छ भने पी तपाईको 115.23 चाहिँ माइनसमै छ। यो पनि अब रिटर्न इक्विटी हेर्ने हो भने यसको 0 छ। अब यसको बुक भ्यालु हेर्ने हो भने नर्मली हाम्रो 100 हुन्छ, 100 मा हामी आइपिओ किन्छौँ भनेपछि अब यसको बुक भ्यालु भने 63.36 यसको बुक भ्यालु छ। अब यसको शेयर संरचना हेर्ने हो भने 100 मा कन्भर्ट भइसकेको कम्पनी हो हैन। अब यसको फाइनान्शियल इन्डिकेटर हेरौँ भने पेड अफ क्यापिटलमा कुनै परिवर्तन भएको छैन। टोटल इक्विटीमा चाहिँ 4.29% घटाएको छ। ऋण बढाएको छ, यो पनि नराम्रै कुरा रह्यो हैन। टोटल एसिड घटाएको छ, टोटल रेभिन्यू चाहिँ बढाएको छ, यसले अलिकति राम्रो कुरा रह्यो। 19.53% ग्रोस प्रॉफिट पनि बढाएको छ। अनि अपरेटिङ प्रॉफिट चाहिँ 63.5% बढाएको छ हैन। अब त्यसपछि बुक भ्यालु यसले घटाएको छ, यो चाहिँ अलि नराम्रो कुरा रह्यो। यसले चाहिँ बुक भ्यालुमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। भर्खरै बनिरहेको कम्पनी भएर पनि हो यो चाहिँ। अब यसको डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड अहिलेसम्म कुनै यसले चाहिँ अहिलेसम्म कहिले पनि डिभिडेन्ड दिएको छैन हैन। अब डिभिडेन्ड आगामी दिनहरुमा दिन्छ होला। अहिले चाहिँ भर्खरै बन्द गरेको कम्पनी चाहिँ डिभिडेन्ड दिने कुरो नै भएन। यसको अन्य कुनै न्यूजहरु आएको छैन। अन्य कुनै न्यूज आउने बित्तिकै तपाईहरुलाई यो च्यानल मार्फत तपाईहरुलाई जानकारी दिने नै छु हैन। यति नै छ आजको अपडेट। भिडियो कस्तो लाग्यो तपाईहरुलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नु होला, ताकि अन्य कम्पनीहरुको बारेमा चाहिँ आउने महत्त्वपूर्ण जानकारीहरु जस्तै आइपिओ एफपिओ राइट शेयर सम्बन्धी आउने जानकारीहरु चाहिँ मिस नहोस्। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद है त।